बिनाको जीवन त के बाँचेको हो र। दिनहरू केवल काटेको सरह। तिमी बिनाको खुसी त के खुसी होला र। ओठमा छाएको मुस्कानको के अर्थ। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको। छातीमा राखे लुकाई तिमीले, अरू त डर्केको। बसन्तमा फुलेको तिमी एक सुन्दर बगैँचा। बसन्तमा फुलेको तिमी एक सुन्दर बगैँचा। म भमरा भए सोचु मेरो त स्वर्ग यही होला। म भमरा भए सोचु मेरो त स्वर्ग यही होला। सुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको। छातीमा राखे लुकाई तिमीले, अरू त डर्केको। यदि गर्न परे शब्दमा बयान, म केही नसोची चोखो मनले लिनेछु तिम्रो नाम। यदि मृत्यु अघि अन्तिम चोटि केही देख्न पाउने भएमा, अवसान पछि पनि साथ केही बोकिलान पाउने भएमा, म चाहन्छु त्यो होस् केवल तिम्रो मिठो मुस्कान। म चाहन्छु त्यो होस् केवल तिम्रो मिठो मुस्कान। भावनाले रचेको तिमी एक सुन्दर हौ कविता। भावनाले रचेको तिमी एक सुन्दर हौ कविता। म त खाली एक पाना बनेको तिमीले भरि जान। म त खाली एक पाना बनेको तिमीले भरि जान। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको। छातीमा राखे लुकाई तिमीले, अरू त डर्केको। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको। छातीमा राखे लुकाई तिमीले, अरू त डर्केको। भावनाले रचेको तिमी एक सुन्दर हौ कविता। म त खाली एक पाना बनेको तिमीले भरि जान। आज किन सपनामा झुकी जस्तो लाग्दैछ। आज किन सपनामा झुकी जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली। बेहुली
बनाउँछु तिमीलाई भनेको थिएँ तिम्रो तारिफ सुनाई बामालाई फकाई तिम्रो तारिफ सुनाई बामालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 घुमाउने घरैको झ्याला साँच्चै माया लाउने कि ख्याल ख्याल भन साँच्चै माया लाउने कि ख्याल ख्याल जो बना त्यो खेरै नफाल घि लगाइलै जान्छु यो साल कसम घि लगाइलै जान्छु यो साल बाचा कसम झुटो नि खादिन थामिसके हात तिम्रो छाडेर जाँदिन मनको मन्दिरमै राखेको देवी तिमी देवी देउतालाई भाकेर आए मन मिले गौतरी तिमीमै पाए तिमी छोरा त केही डर छैन जिन्दगानीमा जिन्दगीले चाहेको सहारा तिमी सहारा बिना तिम्रो के जिन्दगी जिन्दगीले चाहेको सहारा तिमी सहारा बिना तिम्रो के जिन्दगी जाऊ त माया सँगसँगै हिँडौला जाऊ त माया सँगसँगै हिँडौला दुःख सुख कर्मैमा चिनौला दुःख सुख कर्मैमा चिनौला ए आउला माया सँगसँगै हिँडौला ए आउला माया सँगसँगै हिँडौला तिम्रै दिल हँसमै लैजाउला हे तिम्रै दिल हँसमै लैजाउला
कहिले पनि लाग्थेन घाम हृदयको अन्धेरी कुनामा तिमी आएदेखि मेरो
सोटुकै जोराइदेऊ बेलामा गौली कोही चिठीको भेटाइदेऊ न मलाई इच्छा छ टोलीमा चढेर
अनि दादा भाउजूको चाहिँ 5 इयर्स भयो, कतिको चिन्नु भएको रहेछ, लेट्स सी हैन। सो म चाहिँ सोध्छु है त, हु प्रपोज फर्स्ट? उहाँको प्रस्ताव चाहिँ कसले गरे? लिएर आयो। हैन एकैचोटि गर्ने हो अन्त एउटा नम्बर वाला दुवैजना उता फर्केर 1 देखि 5 सम्म एउटा 1 त भइसक्यो, 2 देखि 5 सम्म एउटा अब नम्बर चुज गर। 1 to 5 सम्म हजुर हजुरले पनि ल भाउजू 1 2 3 स्टार्ट ल गर्न 1 2 3 स्टार्ट आउन आउला उठाउन एनी नम्बर 3 3 ओ अलिकति मिलेन। अब कुन चाहिँ सोध्नु? 3 छ ल त हु सेड आई लभ यु फर्स्ट? ओ गाइले त्यो विक्रमको जुत्ता उठाइदेऊ। ओके दादाको हो भने हजुरले सुज उठाइदिनु हो के? हैन र हो के भाउजू लाइक अनि त्यो होइन भने आफ्नो उठाउने हो के? उसले पनि भनेको होइन, तिमीले भनेको होइन। यस्तो हो कि भाउजू फेल इन लभ फर्स्ट? अनि उताबाट आन्सर आएन त। हु फेल इन लभ फर्स्ट भनेको भाउजू ल। ओके हु गट कट बाई फ्यामिली फर्स्ट? फ्यामिलीबाट को कट भएको पहिला? को
उताबाट त एन्सरै आउँदैन त त्यही त क्वेसनै बुझेन साउन्ड बुझिरहेको मेरै सुनिँदैन कहाँनिर त्यो अब गर्नु हँ? अब तपाईँ कन्टिन्यू गर्नु क्वेसन के हो यो त भइसकेको थियो होइन वी स्टार्टेड युजिङ निकनेम फर्स्ट सुरुमा उपनाम चाहिँ कसले दियो हो के उपनाम दियो ब्रो नभने अहिले सेक्रेट त रिभिल नै भएन हु फेल इन लभ फर्स्ट भइसक्यो तर फेरि पनि छ फेरि पनि गर न खै हो 50-50 नाइस ल क्वेसन्स चाहिँ यति थियो थ्याङ्क यू